नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म चिवन खड्का संसद जो प्रतिपक्षमा पुग्यो उसैले रडाखो गर्ने ठाउँ जस्तो देखिएको छ वैचारिक बहस गरेर त्यसलाई तार्किक निष्कर्षमा पुर्याउने भन्दा पनि एमाले प्रतिपक्षमा छँदाखेरि ऊ निरन्तर रूपमा संसद अवरोध गर्थ्यो अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा पुगेको छ अब उसले संसद अवरोध गर्ने चेतावनी दिएको छ जुनसुकै दल प्रतिपक्षमा पुगे पनि हाम्रो अडान ठिक छ उसको अडान गलत सत्तामा पुगिसकेपछि त्यही अडान गलत हुने सत्तामा नपुग्दा प्रतिपक्षमा हुँदा त्यही अडान सही हुने अब यो खालको परिस्थिति अब नेपाली कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्छ गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई भनेर छानबिन समितिको माग गर्न थालेको छ अब प्रचण्डजी संसदको रोस्टरमा उभिएर जवाफ दिनुहुन्छ रविजी निर्दोष हुनुहुन्छ मलाई प्रहरीको ब्रिफिङ छ भनिदिनुहुन्छ उहाँ सबैलाई निर्दोष साबित गर्दै हिँड्नुहुन्छ अब त अदालत चाहिँदैन जस्तो स्थिति देखिहाल्छ सर्वोच्च अदालत अब चाहिँदैन प्रचण्डजी पोखरामा जानुहुन्छ माधव नेपाललाई उहाँ निर्दोष हो ललिता निवासमा भनिदिनुहुन्छ उहाँ आपराधिक क्रियाकलापबाट जेल परेका तिनवटै अदालतले जेलमा रहेका व्यक्तिलाई निर्दोष हो म जसरी छुटाउँछु भन्नुहुन्छ गएर त्यही रोस्टममा प्रधानमन्त्री पद हासिल गरिसकेपछि बोल्नुहुन्छ रेशम चौधरीको हकमा तपाईँले सुन्नुहुन्छ अब उहाँ अपराधीलाई छुटाउनको लागि आम माफीको पत्र लिएर राष्ट्रपतिकोमा जानुहुन्छ छुट्याउनुहुन्छ पछि फेरि सर्वोच्च अदालतले भनिदिन्छ कि उहाँलाई फेरि जेल हाल्नुपर्छ नै ऊ छुट्याउने अब उहाँ बारम्बार चाहिँ अब सबैलाई निर्दोष हिजो रविजीलाई पनि उहाँले निर्दोष डिक्लेयर गरिदिइसक्नु आशा अदालत चाहिँदैन जस्तो स्थिति देखिएको छ अब प्रचण्डजी भए पुग्ने हो कि के हो र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि हिजो बोलिदिनु भयो यो छानबिन समिति चाहिँदैन उहाँ नै हो छानबिन समिति कुनै बेला नभइकन संसद खोल्नै नदिने अब अहिले छानबिन गर्न के हुन्छ छानबिन समिति गर्न दिए त एउटा प्रक्रियामा अगाडि बढ्छ होला नि त यो पनि एउटा कुरा होला अब छानबिन समिति चाहिँदैन थियो भने नेपाली ने कङ्ग्रेसले पनि किन माग्ने त्यो पनि अर्को प्रश्न होला फेरि यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद नेकपा एमालेका लीलानाथ श्रेष्ठ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद तपाईँलाई सबैभन्दा पहिला तपाईँ प्रचण्डबाट भिक्टिम भनेर बारम्बार बोल्नुहुन्छ उहाँलाई नै फेरि प्रधानमन्त्री भनेर बचाउ गर्नुपर्ने रुलिङ गरिदिनु भएको छ तपाईँको अध्यक्षजीले विरोध गर्न पाइँदैन है मेरा प्रधानमन्त्रीलाई तपाईँको प्रधानमन्त्रीलाई भन्नुभएको छ तपाईँलाई त कस्तो कस्तो लाग्छ होला है मलाई कस्तो कस्तो लाग्दैन राजनीतिमा सधैँको लागि कोही दुश्मन पनि हुँदैन कोही पनि मित्र हुँदैन राजनीति भने त्यस्तै हो तपाईँलाई भिक्टिम बनाएर जिताएको भने त तपाईँले चाहिँ बारम्बार बोल्दै आउनुभयो नि त प्रचण्डजीलाई कुनै बेला त्यो कुरा के हो भने तपाईँको उहाँहरू जनयुद्धको नाउँमा जुन आन्दोलन भयो त्यसबाट धेरै नेपाली काङ्ग्रेसका मान्छेहरू माऱ्यो नेकपा एमालेको मान्छे पनि माऱ्यो कि तर उहाँ शान्ति प्रक्रिया आउनुभयो प्रधानमन्त्री पनि बन्नुभयो त्यस कारणले राजनीति भनेको सधैँ सधैँको लागि कोही दुश्मन पनि हुँदैन सधैँको लागि कोही हित त्यसलाई हामीले अस्तिसम्म तुज थियो तपाईँहरूमा योभन्दा अगाडि गफ गर्दासम्म तपाईँलाई तुज थियो अब त्यो अब उहाँ फेरि तपाईँहरूको किताबमा आइसकेपछि तपाईँको तुज पनि त्यसको लागि समीक्षा गर्ने हो आगामी दिनमा सुधार छ कस्तो अब मैले सबैभन्दा पहिला उठाउनु खोजेको कुरा नै त्यही हो संसद नेपाली कङ्ग्रेसले अवरोध गर्ने अब छानबिन समिति गठन गर्न नदिने किन नदिने छानबिन समिति गठन गर्न नदिने भन्दा पनि सबभन्दा पहिला हामीले हेर्नुपर्ने कुरा के हो भने त्यो मुद्दा कहाँ दायर भएको छ त्यो मुद्दा कस्तो पोजिसनमा छ त्यस्तो हेर्ने हो कि सबभन्दा पहिला हामीले त्यसलाई दायर छानबिनै गर्न नदिने त्यो मुद्दाको प्रकृति के हो त्यो मुद्दा अदालतमा जाने मुद्दा हो कि होइन त्यो मुद्दाको प्रकृति नहेरिकन त्यसमा हामीले यो गर्ने त्यो गर्ने भन्ने होइन मुद्दाको एउटा प्रकृति हुन्छ कि मुद्दा त जसले पनि हाल्छ मलाई पनि हालिदिएको छ एकजनाले ज्यानमार मार्ने उदौ भनेर परमादेशको लागि गएको छ तर म त्यो मलाई केही थाहा छैन म गएकै छैन यहाँ त पूर्वागारी ढङ्गले पनि हाल्छ छानबिन त हुनु पऱ्यो नि त्यो विषयमा छानबिन गर्नु त पर्छ त्यसमा दुईमा छैन तर के भने त्यो मुद्दाको प्रकृति हुन्छ कि कुन मुद्दा चलाउ चल्ने कुन मुद्दा नचल्ने कुन मुद्दाको प्रकृति के छ मुद्दाको प्रकृति नहेरिकन यो मुद्दा यसै गर्ने भनेर भन्न त मिल्दैन प्रकृति केही छैन लाखौँ पीडित छन् सहकारीबाट पीडित छन् ठगीको अभियोगमा उहाँलाई पनि मुद्दा परेको छ अब उहाँमाथि छानबिन गर्ने त्यति हो सिम्पल कुरा छ दायाँ कुरै छैन त्यही त मुद्दा प्रकृति हेर्नु पर्यो त्यो मुद्दा चाहिँ चलाउने मुद्दा हो या चलाउने मुद्दा होइन छानबिन गर्ने मुद्दा हो या छानबिन गर्ने मुद्दा होइन

त्यस कारणले मुद्दाको प्रकृति नहेरिकन म तपाईँको स्टुडियोमा आएर के गर्ने भनेर म भन्दिनँ त्यसपछि उहाँलाई छानबिन गर्नु पर्दैन हेर्नु पर्यो कुन प्रकृतिको मुद्दा हो हेर्नु पर्यो छानबिन गर्ने खाले हो या छानबिन गर्ने खाले हो दर्ता गर्ने खाले हो या दर्ता गर्ने खाले होइन हेर्नु पर्यो नि त दर्ता गर्ने हो भने ठगीको मुद्दा दर्ता गर्ने त्यही त पहिले प्रकृति हेरेर अनि त्यसलाई केलाउनु पर्छ जस्तो लाग्छ अब जहाँसम्म तपाईँहरूले भन्नुहुन्छ नि रविलाई चाहिँ कारवाही गर्ने छानबिन गर्ने कुरा भने छानबिन गर्ने भने छानबिन गर्ने भनेर रविलाई कुनै पनि व्यक्तिलाई कानुनभन्दा कोही पनि माथि हुँदैन कि इभेन प्रधानमन्त्री राष्ट्रपति सबलाई कानुन लाग्छ न... कानुन लाग्छ छानबिन गर्नुपर्छ कारवाही गर्नुपर्छ तर मुद्दा प्रकृति के हो हेरेर चलाउने नचलाउने छानबिन गर्ने नगर्ने भन्ने कुरा आउँछ कि दिनुहस् न तपाईँ कानुनको पनि विद्यार्थी यो मुद्दामा चाहिँ छानबिन गर्न पर्ने कि नपर्ने त्यो मुद्दाको प्रकृति हेरेर भन्न सकिन्छ नहेरिकन यत्रो कुरा धेरै कुरा उहाँ माथि र पीडितहरूले उहाँलाई नै अनुसन्धान गर्नु पर्यो भनेर मुद्दा हालेका छन् भनेर पोखरा महानगरले पनि भनिरहेछ अब अब यो यति कुरा भइसक्दा उहाँलाई छानबिन गर्न पर्ने कि नपर्ने भनेर कानुनको विद्यार्थीको हिसाबले उहाँले नेताको हिसाबले मुद्दा पनि प्रकृति हेरेर गर्ने छानबिन त प्रधानमन्त्री राष्ट्रपतिलाई नै हुन्छ सर्वोच्च जो पदमा छ उसलाई पनि हुनुपर्छ कानुनभन्दा माथि कोही पनि छैन यो कानुनको राज्य हो तर रविलाई रविलाई नगर्ने नगर्ने भने छैन मैले प्रकृति मुद्दा मुद्दाको नहेरिकन मैले कसरी भन्ने अर्को कुरा भनेको अहिले छानबिन गर्ने कुरा जहाँसम्म छ हिजो सरकार बनाउनु पर्दाखेरि नेपाली काङ्ग्रेसले त्यही रविजीलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्न जानुभयो होइन त्यो रोस्टममा भनेको छ नि कुन नैतिकताले अहिले भन्दैछ आज गृहमन्त्री यो यो गठबन्धनमा बस्दा चाहिँ काङ्ग्रेसले छानबिन गर्न माग गरे मात्रै तपाईँहरू गृहमन्त्रीलाई र मुद्दामा परेकाहरूलाई छानबिन गर्ने हो यो सरकारले जनतालाई जवाब दिनु चाहिँ पर्दैन छानबिन गर्ने प्रकृति काङ्ग्रेसले अपराधीलाई प्रधानमन्त्री बनाउनु खोज्यो होला त्यतातिर छोडिदिनुहोस् ल हामी त्यतातिर ध्यान दिँदैनौँ तर ठगीको मुद्दा छ छानबिन गर्नु पर्ने कि नपर्ने काङ्ग्रेसले प्रधानमन्त्री बनाउनु खोज्यो अहिले सत्ता टिकाउनु खोज्यो त्यतातिर नजानु सुन्न छानबिन गर्ने प्रकृतिको छ भने गर्नुपर्छ दर्ता दर्ता ते ते मुद्दा दर्ता गर्ने प्रकृतिको छ भने दर्ता गर्नुपर्छ जनताको जनतालाई जवाफ मैले तपाईँको स्टुडियोमा बोलिरहेको छु संसारकै मान्छेले हेरिरहेछ म रविको म गल्ती कुरालाई छोप्न आएको होइन मेरो प्रतिष्ठालाई म बेच्छु र रविको हकमा उहाँले गल्ती म सती जान्छु मैले भने के भने मुद्दाको प्रकृति हेर्नु पऱ्यो दर्ता हुने खालि हो कि होइन छानबिन गर्ने खालि हो कि होइन त्यो हेरेर मात्रै अगाडि बढ्नुपर्छ यदि छानबिन गर्नुपर्ने खाले छ भने छानबिन गर्नुपर्छ यदि दर्ता गर्नुपर्ने खाले छ भने दर्ता गर्नुपर्छ तर राजनीतिक इस्यु बनाएर हिजो चाहिँ अब अहिले गठबन्धनको उहाँ गृहमन्त्री बन्दाखेरि चाहिँ उहाँलाई छानबिन गर्नुपर्ने मुद्दा दर्ता गर्नुपर्ने कुरा ल्याउने उहाँहरू अनि हिजो सरकार बनाउने बेलामा चाहिँ रविजी तपाईँ प्रधानमन्त्री बनाइदिनु पर्ने भनेर एउटा नैतिकतालाई इमान्दारीलाई छोडेर त्यो जाने सरकारै सबै ठुलो हो देश ठुलो होइन जनता ठुलो होइन हिजो उहाँले एमालेलाई हटाएर आफू प्रधानमन्त्री बनाउने उहाँले सोह्र महिना प्रधानमन्त्री खाने अनि अहिले देश र जनता कहाँ पुगिसक्यो देशको अवस्था अर्थतन्त्रको अवस्था धाराशायी भइरहेछ जनताले आफ्नो जिउमा आगो लगाउने अवस्था आएको छ सुसाइड गरिरहेछ व्यापारीहरूले किस्ता बुझाउन सकेका छैन अर्थतन्त्रको अवस्था डमाडोल छ अनि अनि उहाँहरू चाहिँ कुर्सीको लागि लडाइँ गर्ने प्रधानमन्त्री बन्नुहोस् भन्ने कुन नैतिकताले भनेको उहाँले अनि अहिले तपाईँ छानबिन समितिको नाटक गर्दा काङ्ग्रेसले प्रधानमन्त्री बन्नुहोस् भन्या भएर छानबिन गर्नु नपर्ने होइन छ मैले भने त्यसरी नभन्नु किन दियो भने प्रचण्डजीले त्यो जवाफ दिएको देख्दा उदेक लागेर आउँछ हिजो तपाईँहरूले चाहिँ प्रधानमन्त्री बनाउनु हुन् हामीले चाहिँ छानबिन गर्न पर्ने यस्तो पनि जवाफ हुन्छ

दर्ता यदि उसले दर्ता गर्नुपर्ने खालेसम्म दर्ता गर्नुपर्छ छानबिन गर्नुपर्ने छ छानबिन गर्नुपर्छ केसै नहेरिकन म यहाँ स्टुडियोमा आएर छानबिन भनेको त्यति ठुलो कुरो भयो बा, छानबिन भने त रविजीलाई पनि शुद्धिकरण गर्ने अवसर हो नि त किन डर आएको भने एउटा छानबिन समिति बनाऊ उहाँले आफ्नो काम गर्दै गर्नुहुन्छ उहाँलाई पनि त्यो अवसर हुन्छ उहाँबाट त्यो मुद्दाबाट त्यो आरोपबाट चाहिँ मुक्ति हुने अवसर हुन्छ मैले किन यसरी तपाईँहरू यो छानबिनलाई त पुरै कारवाही झेलइहाल्ने जस्तो होइन गल्ती गरेर जेल हाल्छ महाराजी महाराजी तपाईँको सभामुख भएको सम्मान्य भएको व्यक्ति अहिले जेलमा छैन छानबिनमा हाम्रो मैले के भनिरहेको छु भने म एउटा कानुनको विद्यार्थीको हिसाबले दर्ता गर्न मिल्ने नमिल्ने छानबिन गर्नुपर्ने मिल्ने कि नमिल्ने प्रकृति हेरेर छानबिन गर्नुपर्ने खाले छ भने छानबिन गर्नु पर्यो दर्ता गर्नुपर्ने खाले छ भने दर्ता गर्नुपर्छ त्यो संविधानभन्दा कानुनभन्दा कोही पनि ठुलो छैन त्यसो भाइ ल तपाईँ कानुनको विद्यार्थीको हिसाबले छानबिन गर्ने प्रकृतिको रहेछ भने उहाँ पदमा बसिरहनु मिल्छ मिल्दैन छानबिन अवधि भएर अब त्यस्तो भयो भने नमिल्दैन मिल्दैन नि मिल्दैन यदि मुद्दा दर्ता भयो भने मिल्दैन मिल्दैन राजीनामा हुनुहुन्छ गृहमन्त्रीले राजीनामा दिनुपर्छ तपाईँले भने कानुनको कुरो त काङ्ग्रेसले गरेको रहेछ त्यही त मैले भने फेरि तर भनेको छु है दर्ता गर्ने प्रकृति छानबिन चा। गर्ने प्रकृतिको छ भने उहाँले राजीनामा दिनुपर्छ मुद्दा दान्ता या, दान्ता या, दान्ता या, चाप चाप मैले तपाईँलाई भने नि एउटा घटनामा मलाई जानु मार्ने उद्योगलाई नि प्रमादेश गर्न गएको छ एकजना मैले बुझेको छु तर त्यो घटनाको बारेमा भन्न गएको पनि छैन देखे पनि छैन बुझाए पनि छैन अनि प्रधानमन्त्रीको नाउँमा पनि भोलि त्यसरी गर्न सक्छ कि अब संसद त अवरोध हुने भयो नि हिजो तपाईँले गर्नुहुन्थ्यो अब काङ्ग्रेसले गर्छ नेपाली काङ्ग्रेस भनेको एकदमै प्रजातान्त्रिक पार्टी हो पुरानो पार्टी हो मलाई लाग्छ अहिले उहाँहरू सत्ताबाट हटेको झोकमा यस्तो गर्दै हुनुहुन्छ तर तपाईँहरू होइन हामीले गरेको कुरा त प्रमाणित भयो नि त भन्ने संसद अवरोध गर्ने काण्डमा पनि संसद अवरोध गर्ने उता सुन काण्डमा पनि महिनासम्म संसद अवरोध गर्ने तपाईँहरूको त्यही सिज्ञा त होला नि काङ्ग्रेस कुरा सुन्नुहोस् हामीले गरेको त प्रमाणित भयो सुन काण्डको छानबिन गर, गठन गर्नुहोस् क्विन्टलको क्विन्टल सुन गइरहेछ छानबिन गर्नुहोस् र दोषीमाथि कारवाही गर्नुहोस् भनेर महिना दिन आन्दोलन हामीले गर्नु पर्यो त अहिले त प्रमाणित भयो नि त सुनकाण्डको प्रतिवेदन अनुसार त मर थ नि त श्रेष्ठ त्यो प्रमाणित हुन्छ त्यो प्रमाणित हुन के हुनु पर्यो पर्यो त छानबिन गर्नलाई के गर्नु पर्यो समिति बन्न पर्यो उसले भने त्यही त हो नि होइन हामीले त्यो पनि त आज कुरा छ अब त्यो छानबिनले निर् गरेपछि न बल्ल ल तपाईँले गरे जस्तै हामीले पनि संसद अवरोध गरेर भनेका थियौँ र अहिले चाहिँ नि यो छानबिन भयो र यो निर्मा पुग्यो भन्ने दिन आउनको लागि भने हो तपाईँलाई नि धन्यवाद हामीलाई नि यो अवसर दिनुहोस् भने काङ्ग्रेसले हो हाम्रो त इभिडेन्स थियो नि त प्रमाण थियो नि तर नौ के केजी सुनको प्रमाण थियो नि त हो प्रमाणै थियो नि त त्यो त साबित भयो नि त अहिले त अहिलेको सामान्य प्रधानमन्त्रीले आफ्नै पार्टीको मान्छेलाई त थुनामा राखेको छ नि त उहाँलाई म यहीँ स्टुडियोबाट धन्यवाद दिन्छु पद ठुलो होइन पार्टी ठुलो होइन देश र जनता ठुलो हो जनताको विश्वास जित्नुपर्छ कि देश त साह्रै सुशासनमा त कमजोर भएको अवस्था छ नि त अर्थतन्त्र त ध्वस्त भएको अवस्था छ नि अहिले पार्टीहरूले पार्टीभन्दा माथि उठेर अगाडि जानुपर्ने अवस्था छ तर कुर्सीको लागि जो लडाइँ गर्दैछ त्यसले जनतामा फैला छ त्यो छोड्नुपर्छ पार्टीले बाहिरबाट जनताहरूले के भन्दो रहेछन् भने अहिले अब रविजीको छानबिन गऱ्यो भनेदेखि उहाँको गृहमन्त्री पद जाने तपाईँले भने त्यहाँ अब बस्न नमिल्ने पदमा छानबिन गर्नको लागि होइन छानबिन समिति गठन गर्ने बित्तिकै त उहाँ त बाहिर बस्नु पऱ्यो उहाँ बाहिर बसेपछि उहाँ आफू बाहिर बस्नै सक्नुहुन्न फेरि उहाँले आफ्नो मन्त्रीहरू पनि बोलाउनुहुन्छ उहाँले आफ्नो मन्त्री बोलाएपछि सरकारबाट बाहिर हुन्छ यो सरकार धरापमा पर्छ त्यही भएर ओलीजी र प्रचण्डजी जोड तोडले लाग्नु भएको छ उहाँ जोगाउनको लागि देश र जनता ठुलो हो कि प्रधानमन्त्री राष्ट्रपति ठुलो होइन तपाईँहरूले चाहिँ त्यसो गर्नु भएको छैन राजनीतिक दलहरूले त्यसो गरेनन् के त्यसो हामीले गरेछ है तपाईँको हाम्रो हो एउटा शब्दमा स्लिप टङ सिलिप हुँदाखेरि हामीले तामाङलाई राजिनामा दिन लाएन हाम्रो सरकारले हो हो शेर्बा तामाङलाई अहिले त्यो नैतिकताहरू किन नदेखा होला एमाले पनि भनिरहेको छ नि त होइन हामीले नदेखा होइन नि हामीलाई दोष नदिनुहोस् कमी प्रोटेक्ट गरेर छ अनि प्रोटेक्ट गरे होइन मैले भने नि दर्ता गर्न मिले कि नमिल्ने कानुन हेर्नु पर्यो तपाईँ त्यही शब्द कस्तो खाले छ तपाईँ त्यही शब्दमा मात्रै अड्कियो अनि म त कानुनको विद्यार्थी म भन्छु कानुन अनुसार भन्छु नि जसले भोलि म प्रधानमन्त्रीलाई पनि म दिन्छु नि त एउटा मुद्दा हुन्छ लाग्छ झुटा मुद्दा दिए लाग्छ छानबिन गर्नु पर्यो नि प्रधानमन्त्रीमा दिएको मुद्दा सही छ गलत छ हेर्नु पऱ्यो नि त कुरा प्रचण्डजी पनि भन्नुहुन्छ मलाई प्रहरीको ब्रिफिङ छ वान निर्दोष हुन्छ तपाईँले पनि छानबिन गर्न नपर्ने खालको भनेर ओलीजीले त्यसो भन्नुभएको हो नि आशय त त्यही नै हो उहाँनिर तपाईँहरू डिक्लेयरमै हुनुहुन्छ त्यही त त्यो त्यो कुरा कानुनी कुरा भएको हुनाले कानुन अनुसार हेरेर गर्ने यदि छानबिन गर्नुपर्ने खाले छ भने गर्नुपर्छ तालुकदार मन्त्री आफै बनेर आफ्नै तल्लो निकायले छानबिन गर्न सक्दैन स्वार्थ बाजिने ठाउँमा मन्त्री बन्न पाइँदैन भन्ने पनि त होला नि त फेरि मैले भने नि अघि नै भने प्लिज मैले त्यही कुरा दोहोऱ्यो रिपिट म त्यही गर्छु म कानुनको विद्यार्थी खेती मात्रै हो मुद्दा परेपछि के हुन्छ नि साथीले के भन्छ नि मुद्दा हाल्यो भने चाहिँ के हुन्छ होइन म छानबिन गर्ने किन सुन मुद्दा हालिसक भने मैले कानुनले तोक्या छ कि यस्ता दर्ता गर्ने कस्ता मुद्दाहरूलाई छानबिन कस्तै गर्ने सबै कुरा कानुनमा छ त्यो कानुन अनुसार गर्ने यदि त्यो छानबिन गर्ने खालेसम्म छानबिन गर्नुपर्छ गर्नुपर्ने खालेसम्म छानबिन गर्नुपर्छ हामीले यो मुद्दामा छ छानबिन गरिरहँदाखेरि चाहिँ उहाँ त्यहाँ हुन मिल्ने कि नमिल्ने त्यो चाहिँ भन्दाखेरि त नमिल्ने भन्नुभयो छानबिन गर्दा गर्ने खाले मुद्दा आयो भने त उसले नैतिकता आधारमा त बस्न मिल्दैन त्यही त मुद्दामा प्रभाव पर्छ प्रभाव पर्ने भो भनेर छोड भने त पहिले पहिले दर्ता गर्न मिल्ने मिल्ने कि छानबिन अगाडि बढ्नु हुन्छ त्यहाँबाट त अब प्रचण्डजीको एउटा शब्द मैले अलिकति तपाईँलाई सुरुमा पनि सुनाएँ प्रचण्डजी निर्दोष साबित गर्न लालयित हुनुहुन्छ रेशमजी निर्दोष हुनुहुन्छ म कुनै हालतमा छुटाउँछु भनेर रोस्टममा उभिएर बोल्नु भएको थियो तपाईँले पनि सुन्नुभएको थियो तपाईँ साक्षी त्यही संसदमा हुनुहुन्छ र माधवजी निर्दोष हुनुहुन्छ ललिता निवासमा जो नीतिगत तिनवटा निर्णय चैतदेखि असाठसम्म गएर उहाँले गर्नुभयो ललिता निवास व्यक्तिको नाममा पुर्याउनको लागि तिनवटा नीतिगत निर्णय गर्नुभयो तपाईँ निर्दोषै हो भयो सर्वोच्च अदालतले नीतिगत निर्णय गर्नेमाथि छानबिन गर्नु भने त्यसलाई पनि व्यवस्था गरिदिनु भयो प्रचण्डजीले र केही व्यक्तिहरूलाई जेलबाट सुटाउनु भयो त्यो पनि गलत हो भन्यो उहाँ निर्दोष साबित गर्दै हिँड्नु भएको छ नि सहयोग दोषी निर्दोष अदालतले गरेर सम्मानित प्रचण्डजीले गरिरहनु भएको छ भने त्यही त कुरा हो व्यक्तिले गर्दैन यो सम्मानित अदालतले गर्छ प्रचण्डजीले बोले सुन्नुभयो नि

त्यो दोषी निर्दोष गर्ने कुरा अदालतको हो त्यसमा दुईमा छैन त्यो व्यक्तिले यो न्यायाधीश आफै बन्दै हिँड्नु भएको छ त्यो बन्न मिल्दैन किन भन्दैन मुद्दा दर्ता भएपछि त्यो छानबिनको प्रक्रियामा रहेपछि त्यो सम्बन्धित निकायले गर्ने हो कि दोषी नि अदालतले गर्ने हो सम्मानित अदालतले गर्ने हो त्यो त सिद्धान्तै हो नि प्रिन्सिपलै हो नि त्यसरी निर्दोष हो टाउका गरेर एउटा जिम्मेवारी पदमा बसेर कसैले पनि भन्नु हुँदैन त्यसरी भन्न हुँदैन अदालतमा विचाराधीन रहेको मुद्दामा कसैले दोषी निर्दोषी भन्न मिल्दैन जस्तो लाग्छ म एउटा भने नि त म त्यही होला म त्यही एङ्गलबाट भन्छु म म कसैको अब सरकार छ उसको मैले चाहिँ पक्षमा लाग्नै पर्छ गल्ती कुरा छोप्नै पर्छ भनेर आफ्नो प्रतिष्ठा बेचेर म बोल्दिनँ म सही र गलत कुरा भन्छु मिल्दैन विचाराधीन रहेको मुद्दामा कुनै पनि नेता कुनै पनि सम्मानित जिम्मेवार व्यक्तिहरू बोल्न मिल्दैन कि अदालतमा प्रभाव पार्न हुँदैन कसैलाई त्यो गलत हो जसले बोल्नु भएको छ गलत हो जसले होइन प्रधानमन्त्रीले बोले प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीले बोल्नु भएको छ नि गलत <laughs> त्यो चिजै गलत गलतलाई गलत भन्नुपर्छ अब जुन दलसँग गठबन्धन बढ्यो त्यही दलसँग न्यूनतम साझा कार्यक्रममा आउँछ हिजो तपाईँहरूको दलसहितको न्यूनतम साझा कार्यक्रममा का आएको छ यो देखाउनको लागि हो नि होइन जनतालाई यसो छाडो आमालाई मान्छेको एउटा विद्वानले भनेछ मान्छेको परिचय व्यवहारले हुन्छ अब व्यवहारले गर्नुभयो भने देखाउन होइन साँच्चै गर्नलाई हो अब व्यवहारले गर्न सक्नु भएन भने देखाउनलाई प्रमाणित हुन्छ तँ त्यस कारणले त्यसलाई गरेर देखाउनु पर्छ जोसँग गठबन्धन भन्यो छुट्टै नयाँ कार्यक्रम आइहाल्नु पर्ने होइन अब सिद्धान्तै फरक छ नि एमालेको कङ्ग्रेसको सिद्धान्त फरक छ त्यस कारणले आफ्नो आफ्नो सिद्धान्तअनुसार हुन्छ हामीले प्रतिबद्धता के गरेका छ निर्वाचनमा हामीले तपाईँको अब के भनेर तपाईँ घोषणापत्र निकालेका छौँ हामीले निकाल्छौँ नि मौलिक अधिकार संविधानको के भनिएको छ निर्देशक सिद्धान्तहरूमा हामीले संविधानको के भनिएको छ जुन बाचा हामीले सरकारमा गरेका छौँ हामीले कुनै सरकारमा सहभागी भयो भने त त्यो अनुसारको कार्यान्वयनको लागि त आफ आफआफ्नो उद्देश्य सिद्धान्त र विचार उद्देश्य अनुसार त स्वाभाविक रूपले न्यूनतम साझा कार्यक्रम हुन्छ त्यो साझा कार्यक्रममा हामीले भनेको हाम्रो सिद्धान्त अनुसार हामीले भनेको अनुसार सबै पार्टीको आउनु पर्यो त्यो हाम्रो एउटा के हो भने प्रतिबद्धता पत्र पनि हो त्यो कारण यस्ता न्यूनतम साझा कार्यक्रम त कति आए कति आए अब अहिले पनि आए होइन के फरक के नयाँ केही पनि छैन भए पनि त्यो कारणमा जाने होइन त्यही भएर देखाउनको लागि मात्रै हो जनतालाई यसो आँखामा चारो हालिदिएर हामी यता यता जाँदैछौँ भन्नको लागि यसो ड्राफ्ट बनाइदिए त हो नि होइन निरन्तर रूपमा राजनीतिमा हुनुहुन्छ त्यति कुरा त स्वीकार गरिदिनुहोस् आजसम्म आजसम्म बनिएका कुन सरकारले ल्याएका नीति तथा कार्यक्रमहरूले देशलाई कुन परिवर्तनमा कुन दिशातीर्थल लिएर गयो काहीँ विश्वास गर्ने ठाउँ छ आशा गर्ने ठाउँ छ मैले के भने त्यो हामीले व्यवहारले देखाउने हो कि त्यसलाई तपाईँले साठी पर्सेन्टसम्म लग्नु भयो भने कार्यान्वयन गर्न सक्नुभयो भने यो सरकारले गर्यो भनेर हामीले बुझ्नुपर्छ होइन हात्तीको देखाउने दाँत मात्रै हो भने त्यसले उपलब्धि हुँदैन त्यो त व्यवहारले थाहा हुन्छ नि त अब हामीले हेर्दै जानु पऱ्यो हामीले समर्थन त्यसैले गरेको हो कि हाम्रो यो न्यूनतम साझा कार्यक्रम भनेको हाम्रो यो चाहिँ पुरा गर्नुपर्छ है यो सरकारले भनेर हामीले समर्थन गरेका हो कि त्यसैले हामी त्यो पुरा गर्नलाई अहिलेको सरकारले हाम्रो हाम्रो पार्टीले पुरा सहयोग गर्छ तर पुरै गर्दैन देखाउने दे मात्रै कुरा हुन्छ भने ते त त्यसमा त भोलि त विचार गरिन्छ त्यस कारणले यो देखाउने कुरा होइन दे व्यवहारले हेर्ने कुरा हो हेर्दै जाउँ अब एउटा मुद्दा विशेष गरी छ क्या यो सङ्क्रमणकालीन न्याय ने यसमा नेकपा एमालेका कारणले अवरोध भयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गुट्रेस आउँदाखेरि जथाभावी बोलिदिँदाखेरि देशकै इज्जतै खतरामा पर्ने स्थितिसम्म आयो भन्ने खालको आशयको अभिव्यक्ति प्रचण्डजीको पनि आयो अब यसमा तपाईँहरू लचक हुने त्यसलाई पास गर्ने तयारीमा हो हेर्नु यो लचक हुने कुरा होइन यसमा गुटरेसले पनि के बोल्नुभयो सम्बोधन गर्नुभयो भने अन्तर्राष्ट्रिय कानुन सर्वोच्च अदालतको निर्णयलाई आधार मानेर यो अगाडि बढाउने भनेर भन्नुभएको छ होइन त्यसै अनुसार हामीले अब तपाईँहरू लचक हुने कि नहुने मैले सुन्न यो यो कसैले लचक भएर लचक हुँदैन यो तपाईँको अन्तर्राष्ट्रिय रूपबाट संसारले हेरिरहेछ गुडरेसले जे बोलेर जानुभयो त्यही अनुसार अगाडि बढ्छ महा संसदीय समितिमा तपाईँहरूको बोली परिवर्तन हुन्छ कि हुँदैन त्यही खोजेँ मैले हिजो तपाईँहरू चारवटा मुद्दाहरूमा अन्तर्राष्ट्रिय मानवाधिकारका मुद्दा अन्तर्राष्ट्रिय कानुन हाम्रो सर्वोच्च अदालतको फैसला आयो यहाँभन्दा दायाँ बायाँ हुन एमाले दिँदैन भन्ने खालको अड्डी जुन थियो त्यो अड्डी सङ्क्रमणकालीन न्यायको बारेमा अब एमाले राख्छ कि राख्दैन त्यही प्रिन्सिपल अगाडि अनुसार नै अगाडि बढ्छ यदि तपाईँले बढ्नु भएन भने त अन्तर्राष्ट्रिय संस्थाहरूले मान् मान्दैन नि महासचिवले त बोलेर जानुभयो हाम्रो हाउसमा त्यसैले त्यही त्यही प्रिन्सिपलबाट अगाडि बढ्छ हो त्यही सकसमा तपाईँहरू छिर्दै गर्दा पहिला नै मैले तपाईँसँग सोध्न खोजेँ तपाईँ एउटा प्रतिनिधि सभा सदस्य एमालेको सांसदको हिसाबले हिजो एमाले जुन कित्तामा थियो त्यो कित्ताबाट ऊ अब ऊ कित्तामा पुग्ने सम्भावना छ कि छैन त्यति बोल्दैन हामीले सत्ताको लागि कसैसँग सत्य जाने होइन नेकपा एमाले आफू सरकारमा बस्नका लागि चाहिँ तपाईँलाई त्यसको विपरीत गर्छ भने अन्तर्राष्ट्रिय कानुनले मान्दैन सर्वोच्च अदालतको जुन नजिर छ जुन निर्णय छ निर्देशन गराएको छ त्यसको विपरीत गर्नुभयो भने मान्दैन त्यसैले यसमा कुनै पनि हालतमा त्यसैलाई टेकेर त्यो क्याम्प छ हाम्रो

छिटो टुङ्गिनुहोस् त भनिरहेछ नि त उहाँहरूले म पनि कानुन मन्त्री थिएँ त्यो कानुनै मन्त्रालय अन्तर्गत हो टिआरसी चारवटा मुद्दाहरूमा ऊ एकदमै जानै चाहिरहेको छैन अन्तर्राष्ट्र हामीलाई जेल हाल्ने भनेर चाहिँ माओवादीका नेताहरू बोल्याबोलि छन् उहाँहरूले समझदारीपूर्ण अन्तर्राष्ट्रिय कानुनलाई नजिरलाई त्यसपछि सर्वोच्चको जुन अदालतको निर्देशन छ निर्णय छ त्यसलाई पालना गरेर अगाडि बढ्ने भनेर सहमति कुनै पनि पार्टी पुगेर त्यो कार्यान्वयन हुँदैन कि पास हुँदैन त्यो किनभने अन्तर्राष्ट्रिय त्यो समस्या छ क्या त्यो मापदण्डलाई प्रिन्सिपललाई नागेर तपाईँ ना जान सक्नुहुन्न क्या त्यसैले त्यो गएर कोही सम्भवै हुँदैन क्यास भोलि अन्तर्राष्ट्रियबाट विरोध विरोध हुन्छ जनताको नि विरोध हुन्छ नि पीडकहरूको

भनिदिनुभयो नि त्यो सही हो र अब यो यस्ता कुराहरू प्रचार गर्ने होइन कि त्यो भन्नुभयो होइन कि हामी त हिजो प्रमुख प्रतिपक्ष थियो अहिले हामी सत्तारूढ पार्टी भइसकेपछि त रोल त फरक हुन्छ नि त उहाँको गलत कुरालाई पनि सहयोग साथ दिनु है एमालेको साख गिर्ने गरी बोल्नु है भनेर त भन्नुभएको छैन नि अध्यक्षज्यूले के भन्नुभएको छ भने अब हामी हिजो प्रमुख प्रतिपक्ष थिए अहिले सत्तारूढ पार्टी भयो भूमिका फरक हुन्छ नि भिलियन बन्दा र हिरो बन्दा त रोल त फरक हुन्छ होला नि एउटै हुन्छ एउटा उदाहरण भने क्या फरक हुन्छ र होइन तपाईँले त्यहाँ केही पनि नबोल्नु बोल्लै पनि पार्टीभित्र आएर बोल्नु भने त त्यो त फरक भयो त्यस्तो त्यो गलत कुरा चाहिँ बोल्नु जे पाइ त्यही चाहिँ नबोल्नु भने होइन नि त ओलीजीले तपाईँ पनि अलिकति डिप्लोमेटिक आएर नबोल्नु होइन त्यसरी भन्नुभयो होइन म त मिटिङमा छु

संसद चल्ने होइन जनताका मुद्दाहरू र कानुन बनाउने ठाउँ सधैँभरि गिजोलिने भयो होइन अब मलाई लाग्दैन क नेपाली काङ्ग्रेसको साथीहरूले संसदलाई अवरोध गर्नु गर्ने भनेर उनीहरूसकेका छन् उहाँहरूले भन्नुभएको छ तर उहाँहरू पुरानो र प्रजातान्त्रिक पार्टी भएकोले त्यसो गर्नुहुन्न क्या मलाई त विश्वास छ कि त्यसै गर्नुहुन्न तपाईँहरूको विश्वास त्यो मेरो विश्वास छ मलाई व्यक्तिगत त्यस्तो लागेको छ है जिम्मेवार पार्टी हो नि त्यसरी जाँदैन नि हिजो पनि प्रधानमन्त्रीज्यूले त धेरै कुरा भनिसक्नुभयो नि त तर जे गरौँ छानबिन समिति चाहिँ नबन्ने स्थिति चाहिँ छ भनेर दुईजना अब हामी सूक्ष्म तरिकाले हेर्दैछु कि प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा र नेपाली काङ्ग्रेसका साथीहरूले बोल्नु भएको कुरालाई सूक्ष्म तरिकाले हेर्दैछु अध्ययन गर्दैछु के हो भनेर कि त्यसरी झट्ट नबुझिकन बोलिदिनु हुँदैन तर नेपाली कारणले त्यसो गर्नुहुन्छ भने मलाई आजको लागि समय सकियो तपाईँलाई पनि मौका दिनुभयो धन्यवाद छ थ्याङ्क यू सो मच दर्शबिन आजको लागि समय सकियो आखिदिनुहोस् नमस्कार